नमस्ते साथीहरु, तपाईँलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी ठेक्काको बिल आउँदाखेरि चाहिँ बिलमा चाहिँ के कुराहरू काटेर चाहिँ हामीलाई पेमेन्ट आउँछ भनेर चाहिँ हेर्न जाँदैछौँ। यदि तपाईँ कन्स्ट्रक्सन लाइनमा काम गर्न चाहनुहुन्छ अथवा यदि तपाईँ कन्स्ट्रक्सन लाइनमा काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई यो जानकारी हुन आवश्यक छ। कन्स्ट्रक्सन लाइनमा एकाउन्टिङ गर्ने र टेन्डर बिड गर्ने सम्पूर्णलाई चाहिँ यो जानकारी हुन आवश्यक छ। त्यस कारणले भिडियोलाई पुरा हेर्नुहोला पुरा जानकारीको लागि। कस्तो हुन्छ भन्दाखेरि, यदि हामीले चाहिँ ठेक्का गर्छौँ भनेदेखि चाहिँ ठेक्काको काम जति काम सक्यो त्यो कामको चाहिँ बिल बनाएर हामीले पेस गर्छौँ र त्यो बिलको चाहिँ हामीलाई पेमेन्ट आउँछ। र त्यो पेमेन्ट आउँदाखेरि चाहिँ हामीलाई मेन भनेको काट्ने के काट्छ भनेर चाहिँ हामीले थाहा हुन आवश्यक छ। के कुराहरू काट्छ भन्दाखेरि, सबभन्दा पहिला सुरु चाहिँ भ्याट काट्छ। भ्याट चाहिँ कति काट्छ भन्दाखेरि, भ्याट चाहिँ अब अहिलेको आर्थिक वर्ष 2078-79 अनुसार चाहिँ भ्याट चाहिँ 30% भ्याट काट्छ। त्यो भनेको कति भन्दाखेरि, यदि तपाईँको भ्याट एमाउन्ट, त्यो भ्याट एमाउन्ट ट्याक्सेबल एमाउन्टको भ्याट एमाउन्ट भनेको 13% हुन्छ र त्यो 13% भ्याट एमाउन्टको पनि 30% चाहिँ भ्याट काटेर राजस्व खातामा जम्मा गरिदिन्छ बेनिफिसियरी अफिसले। तपाईँले जुन अफिसको ठेक्का गर्नुहुन्छ त्यो अफिस भनेको बेनिफिसियरी अफिस भयो र त्यो अफिसले चाहिँ तपाईँलाई पेमेन्ट गर्दाखेरि भ्याट एमाउन्टको 30% भ्याट चाहिँ काटेर राजस्वको खातामा हालिदिन्छ र तपाईँको नाममा चाहिँ त्यो राजस्वको खातामा जम्मा गर्दै हुन्छ र तपाईँको नाममा चाहिँ त्यो भ्याट अनलाइनमा देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भ्याट एमाउन्टको 30% चाहिँ काटेर चाहिँ आउँछ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको टिडिएस काटिन्छ। टिडिएस चाहिँ कति हो भने 1.5%, ट्याक्सेबल एमाउन्टको 1.5% चाहिँ टिडिएस काटिन्छ। र त्यसै गरिकन धरौटी चाहिँ ट्याक्सेबल एमाउन्टको 5% काटिन्छ र त्यसै गरिकन निर्माण व्यवसायिक कोष चाहिँ ट्याक्सेबल एमाउन्टको 0.1% काटिन्छ। यसरी टोटल गरेर चाहिँ तपाईँको 6.6% चाहिँ काटिन्छ भ्याट बाहेक। भ्याट 30% काटिन्छ र भ्याट 30% काटिसके पछाडि 6.6% चाहिँ काटेर चाहिँ जति एमाउन्ट हुन्छ त्यो एमाउन्ट बराबरको चाहिँ चेक तपाईँले प्राप्त गर्नुहुन्छ। अब यहाँनिर एक्जाम्पलको लागि चाहिँ यहाँनिर बिलहरू छ, यहाँनिर हामीले काटेका बिलहरू र त्यो बिलबाट कति कति काटेको छ भने यहाँ हामी चाहिँ हेर्दैछौँ। जस्तो यहाँ पहिलो बिलको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर 2078 साल 6 महिना 24 गते काटेको बिल छ, बिल नम्बर 4 छ र यो बिल नम्बर 4 चाहिँ काठमाडौँ महानगरपालिका बागदरबारलाई काटेको छ। अनि त्यसै गरिकन अब यसको कर योग्य बिक्री भनेको ट्याक्सेबल एमाउन्ट भनेको चाहिँ 40,15,614 र 26 पैसा छ। र अब यसमा चाहिँ हामीले कति कति के काटेर आउँछ भन्दाखेरिमा, सबभन्दा पहिला सुरु ट्याक्सेबल एमाउन्टको 13% भ्याट एमाउन्ट तपाईँले निकाल्नुहोस्। 13% भ्याट एमाउन्ट भनेको 5,22,029.85 पैसा हुन्छ। र अब हामीलाई काट्ने भनेको यो भ्याट एमाउन्टको 5,22,029.85 को 30% एमाउन्ट जति हुन्छ त्यति काट्छ। त्यो भनेको चाहिँ 5,22,029.85 को 30% भनेको चाहिँ 1,56,608.96 हुन्छ। र अब अर्को के काट्छ भन्दा टिडिएस काट्छ 1.5%। 1.5% यानि टिडिएस कति हुन्छ भन्दाखेरि 60,234.21 पैसा भयो। यो भनेको चाहिँ ट्याक्सेबल एमाउन्टको चाहिँ 1.5% हाम्रो 60,234.21 हुन्छ। र अर्को भनेको धरौटी 5% काटिन्छ। धरौटी यहाँ कति भएको छ, धरौटी छ
2,780.71 पैसा यो भनेको चाहिँ ट्याक्सेबल एमाउन्टको चाहिँ 5% हो। र त्यसै गरी अर्को काटिन्छ निर्माण व्यवसायिक कोष काटिन्छ 0.1%। 0.1% कति छ 4,015.61 पैसा छ। 4,015.61 पैसा भनेको चाहिँ ट्याक्सेबल एमाउन्टको चाहिँ तपाईँको 0.1% हुन्छ। र यसरी चाहिँ तपाईँलाई चेक कतिको आउँछ भन्दाखेरि चाहिँ यहाँनिर 41,16,004.62 को चाहिँ तपाईँलाई चेक आउँछ। यो चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ 40,15,614.26 यहाँनिर तपाईँको 13% भ्याट कति हुन्छ 5,22,029.85 जोड्दाखेरि यो दुईवटा जोड्ने ट्याक्सेबल र भ्याट जोडेछ अनि त्यसपछि माइनस तपाईँको 30% अफ भ्याट त्यो माइनस गरेछ त्यसको टिडिएस माइनस गरेछ अनि धरोटी 5% माइनस गरेछ अनि निर्माण व्यवसायिक कोष माइनस गरेछ। यहाँनिर चाहिँ ट्याक्सेबल प्लस भ्याट त्यसमा चाहिँ 30% अफ भ्याट माइनस गर्ने त्यसपछि टिडिएस माइनस गर्ने धरोटी माइनस गर्ने निर्माण व्यवसायिक कोष माइनस गर्ने यसरी सुरुको दुईवटा कोलम प्लस गरेछ अनि बाँकी चारवटा कोलम चाहिँ माइनस गरेर चाहिँ यसरी चाहिँ प्राप्त हुने चेकको एमाउन्ट चाहिँ यसरी हामीले चाहिँ हिसाब गर्न सक्छौँ। र हामीले चाहिँ यो 30% अफ भ्याट एमाउन्ट छ यो चाहिँ राजस्वको खातामा चाहिँ बेनिफिसियरी अफिसले हाम्रो नाममा चाहिँ जम्मा गरिदिन्छ र जम्मा गरिसके पछाडि चाहिँ हाम्रो अनलाइन आन्तरिक राजस्वको अनलाइनमा चाहिँ हाम्रो नाममा चाहिँ जम्मा भएको हुनुपर्छ र यसलाई हामीले फलोअप गरेर जम्मा भएको छैन भनेदेखि जम्मा गर्न लगाउने अनि त्यसै गरिकन अर्को टिडिएस छ 1.5% यो टिडिएस पनि हाम्रो नाममा जम्मा भएको छ भनेदेखि हाम्रो आन्तरिक राजस्व कार्यालयको आन्तरिक राजस्व विभागको चाहिँ वेबसाइटमा चाहिँ हामीले लगइन ट्याक्स पेयर लगइन गर्दाखेरि टिडिएस हाम्रो नाममा जम्मा भएको छ भने देखिन्छ। यदि बेनिफिसियरी अफिसले आफ्नै नाममा जम्मा गरेको छ भनेदेखि चाहिँ हाम्रो नाममा इटिडिएस गरिसके पछाडि हाम्रो ट्याक्स पेयर लगइन गर्दाखेरि हाम्रो नाममा देखिन्छ देखाएको छैन भनेदेखि फलोअप गरेर त्यसलाई अनलाइन देखिन पर्छ अहिले आर्थिक वर्षमा। अनि अर्को भनेको धरोटी भनेको चाहिँ यो भनेको चाहिँ धरोटीको खातामा काटेर सरकारले धरोटी खातामा जम्मा गर्ने कुरा हो यो भनेको पछि हाम्रो चाहिँ काम सकिसकेपछि मुहकर समयजन लिएर चाहिँ यो धरोटी फिर्ता लिन सकिन्छ डिएलपी पिरियड सकिसके पछाडि यो एमाउन्ट चाहिँ र निर्माण व्यवसायिक कोषमा जाने एमाउन्ट चाहिँ अब निर्माण व्यवसायको हक हितको लागि चाहिँ प्रयोग हुने कोषमा चाहिँ जान्छ यो चाहिँ हामीलाई फिर्ता आउने कुरा भएन र आउने कुरा भनेको चाहिँ धरोटी मात्र फिर्ता आउँछ अरू कुरा चाहिँ हामीलाई फिर्ता आउँदैन टिडिएस सरकारलाई तिर भ्याट पनि सरकारलाई तिर निर्माण व्यवसायिक कोष पनि हामीले निर्माण व्यवसायिक कोषमा हाल्यो र हामीले यसरी चाहिँ हामीले चाहिँ प्रत्येक बिलमा चाहिँ के काटेर कति कति आउँछ भनेर चाहिँ यो जानकारी हुन आवश्यक छ। हुन्छ आशा छ तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यस्तै यस्तै भिडियोहरूको लागि जानकारीहरूको लागि निर्माण व्यवसायसँग सम्बन्धित कुराहरू भिडियोहरूको लागि च्यानलसँग जोडिन सक्नुहुन्छ सब्सक्राइब गरेर। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।